Happy birthday to you. अनि एकजनाले लानुहोस् है ल एकजनाले नमस्ते म डिजे रूपक आज 2075 साल 7 महिना 15 गते कार्तिक 15 गतिको दिन मेरो बर्थडे जन्मोत्सव परेको हुनाले सो अलिकति डिफ्रेन्ट टाइपले मैले चाहिँ यो पालि सेलिब्रेसन गर्दैछु किनभने ऐतिहासिक क्षण 2075 सालमा चाहिँ मैले एउटा बाटोमा हिँड्ने सानो बाबु अशोक दर्जी भाइलाई चाहिँ सानो मेरो एउटा यहाँबाट काठमाडौँसम्म लाने काम गरेँ सो आज चाहिँ अशोक दर्जी दमौको मात्रै सीमित नभएर होल नेपालभर अहिले विश्वभरै उहाँ प्रख्यात हुनुहुन्छ जस्टिन बेबर जस्तै अहिले हाम्रो अशोक दर्जी चाहिँ नेपालको त्यसरी चिनिनुहुन्छ सो यो ऐतिहासिक क्षणमा चाहिँ अशोक दर्जीलाई पनि यसरी सहयोग गर्नु पाउँदा एकदमै खुसी लाग्यो 75 सालमा सो 75 सालमा चाहिँ यो नमुना बालगृह उल्लाबारीमा छु आज सो यहाँ चाहिँ 46 जना भाइ बहिनी हुनुहुन्छ सो सम्पूर्ण देश विदेशबाट हेरिराख्नुहुने यो भिडियो तपाईँले हेरिराख्नु भएको छ भने तपाईँलाई सहयोग गर्ने इच्छा छ तपाईँहरूसँग भने तपाईँहरूले डाइरेक्ट उहाँहरूको नम्बर म यहाँ हाम्रो नमुना बालगृहको अध्यक्षको नम्बरहरू राख्नेछु सो तपाईँहरूलाई चाहनु भयो भने त्यहाँ नम्बरमा तपाईँहरूले डायल गरेर पैसा पठाएर अब के कसरी सहयोग गर्न सक्नुहुन्छ तपाईँले खाद्यान्न कुरा जे पनि दिएर सहयोग गर्न सक्नुहुन्छ सो आज मेरो बर्थडे सेलिब्रेट गर्दैछु सो थ्याङ्क यू यस्तो डिजे भाइ जस्तो बाबु जस्तोलाई जन्म दिने उद्धार महान उद्धार दिल भएको बाबुलाई जन्म दिने मातापिता अनि सगिनी सँगै सहयोग दिने सगिनी लगायत सम्पूर्ण यहाँहरूको टिममा हामी हाम्रो नमुना बालगृहको तर्फबाट सञ्चालक समितिको तर्फबाट यी कलिला मुनाहरू मानव बिरुवाहरूको तर्फबाट यो शुभ जन्मदिनको हामी एकदमै सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छौँ र उहाँले चाहिँ सधैँभरि त्यस्तै सडकमा भएका अनि व्यवहारिसे अवस्थामा भएका दिन दुखी असहाय अशक्त अभिभावक विहीनहरूकोमा सधैँ माझमा पुग्ने प्रयास गर्नुहोला उँभो फर्किने भन्दा उँधो फर्किनु भयो भने धेरै देखिन्छ उँभो मात्रै फर्क्यो भने लडिन्छ त्यस्तै पायौँ आज डिजे बाबुलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र शुभकामना दिन चाहन्छौँ यो हाम्रो नमुना बालगृह उर्लाबारीको मोरङको उर्लाबारी 7 पर्छ यहाँ चाहिँ हाम्रो पूर्व मेचीदेखि कर्णालीसम्मको बच्चा र तराईदेखि पाहाडसम्मको बच्चाहरू हामी जम्मा यो घरमा 52 जनाको परिवार बस्दैछौँ आज उहाँको जन्मदिन मनाउनलाई रेस्टुराँमा पनि सक्नुहुन्थ्यो होला धेरै साथीभाइ जम्मा गरेर बडो होटलमा मजाले केक काटेर त्यहाँ हुस्की ब्रान्डी खाएर पनि गर्न सक्नुहुन्थ्यो होला उहाँको हैसियत थियो होला तर त्यसलाई नगरौँ यहाँ एउटा मानव बिरुवाको घर छ यिनीहरूलाई पनि आवश्यक पर्छ भनेर जुन सोच बोकेर यहाँ आउनुभयो र उहाँले अघि उहाँले भन्दा उहाँको नानीहरूको नाम लिएर बालगृहको नाम लिएर जुन कुरो भनिरहनु भएको छ वास्तवमा भन्नुहुन्छ भने यो यस्तै महान दिल भएको व्यक्तिहरूबाट मात्रै यो संस्था चलेको छ तपाईँहरूकै सामने यहीँ अगाडि नानी बाबुहरू यहीँ छौँ हामी 52 जनाको परिवार बस्छौँ र यो शुभकामनासहितको सबैतिर हेरिरहनुहुने जति दर्शकहरू हुनुहुन्छ उहाँका जति शुभेच्छकहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी के भन्न चाहन्छौँ भने यो गृहमा नानीहरूलाई विभिन्न किसिमको घाँस बाँस कपास स्वास्थ्य शिक्षाको आवश्यक परिरहेको छ उहाँको भावना उहाँको यहाँको यो वस्तुस्थिति हेरेर यहाँका मानव बिरुवाहरू देखेर उहाँले भनिरहनु भएको छ त्यसको लागि हामी पुनः धन्यवाद दिँदै मेरो 2 शब्द यहीँ अन्त्य गर्छु सबैले एकचोटि नजिकै हुनेहरूले पनि
उर्लाबारीको नमुना बालगृहमा आएर हेर्नुभयो भने आखिर तस्बिर आफै बोल्छ, हामीले बोलिन नै पर्दैन, टाढा पनि छैन। कपीहरू चाहिँ अनि यो डट पेनहरू चाहिँ मलाई अमकालो बुक स्टोर राम मगर दाइले भाइ लगेर यो पनि दिनु न भन्नुभएको थियो, सो यो चाहिँ ल्याएको छ। यो कपडाहरू चाहिँ मैले आफ्नै गार्मेन्टको प्रोडक्ट थियो, सो ड्याटसन गार्मेन्ट भन्ने छ यो दमकमा, सो गार्मेन्टमा उत्पादन भएको आफ्नै होममेड चिजहरू पनि भाइ बहिनीले लगाउन भनेर ल्याइदिएको छु। सो थ्याङ्क यू राम दाईलाई फागुना चुक मकालु बुक सेन्टर धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ पनि ठुलो मन हुनुभएको, मन ठुलो हुनुभएको मान्छेले मात्रै यसरी सहयोग गर्नुहुन्छ। सो यो किताबहरू चाहिँ म भाइ बहिनीहरूलाई दिन चाहन्छु। सो मेरो जन्मदिनको दिन सबै आजको हामीले खानेकुराहरू खुवाइसकेको छौँ र अब
रातिको तपाईको साथ नि भइसक्यो जस्तो घर जाने बेला भक्छ भाइ बहिनीहरुलाई निन्द्र लाग्यो होला सो देश विदेश बसेर सम्पूर्ण मलाई विश गर्ने मेरो शुभचिन्तक हरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धेरैले आज सामाजिक सञ्जाल मार्फत मलाई विश गर्नु भएको थियो शुभकामना दिनु भएको थियो शुभकामना दिने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरुलाई फेरि पनि धन्यवाद दिन चाहन्छु अनि आज आस्मा परियार बहिनीले एकदम मिठो भोइसमा उहाँ एकदम स्वरको धनी पनि हुनुहुन्छ जस्तो लाग्यो एकाडेमी टु माई भ्युज सो टङ्क दाले पनि भिडियो हेर्नु भने बहिनीको स्वर कस्तो रहेछ उहाँलाई थाहा पाउनुहुन्छ सो बहिनीले कुन गीत गाउने रे तिमी ओके आई एम भेरी सरी भन्ने गीत गाउनु रहेछ नमस्ते मेरो नाम आस्मा परियार हो मेरो स्कुलको नाम भिकुटी मुला लेखेर आयो म पासमा पढ्छु म गाउन गइरहेको छु आई वान टु सी योर स्माइल अन योर फेस त्यसैले गर्दैछु म तिमीलाई हरदम हर पल बेस बोलाउँछ यो मन मेरो जब हेर्छु तिम्रो ड्रेस आँखामा मेरो डुबिएर भइहाल्छ इम्प्रेस अब त माया गर मलाई मुटुभरि ओ मन परेन भन्ने माया आई एम भेरी सरी सरी सरी